आज चीन र अमेरिकाको सम्बन्धको चाहिँ लडाईँ भनेको काका भतिजको जस्तो लडाईँ हो हेर्नुहोस्। यति बेला जस्तो अघि तपाईँले भने जस्तै यो सङ्घीयता चीनले मन नपराएको हो होइन, र अहिलेको यो व्यवस्था पनि चीनले मन पराएको छैन भनेर तपाईँले नै मसँग कतिपय अन्तर्वार्तामा भन्नुभएको छ, ताकि उता यहाँको त्यो पुरानो शक्तिलाई नै रुचाउँथ्यो भनेर भन्नुभएको छ। यदि त्यस्तो हो भने यो नेकपालाई चीनले किन सङ्गठित देख्न चाहिरह्यो भनेर हो। अहिलेको सत्ताबाट भारतीयहरू पनि खुसी छैनन् एउटा पक्ष, र पश्चिमाहरू पनि खुसी छैन, किन उनीहरूले चाहिँ एकीकरण गरेको अथवा यी तीनटा एजेन्डा ल्याएको चाहिँ उनीहरूले अझ अस्थिरता होस् भनेर ल्याएको। हिजो अफगानिस्तानमा रुस र अमेरिका चाहिँ टक्रावको रूपमा थिए, आज चाहिँ अब तपाईँको चीन र अमेरिका टक्रावको रूपमा चाहिँ अगाडि आउने सम्भावना बढेर जान्छ अबको राजनीतिमा नेपालमा। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देश कोरोना भाइरसको महामारीसँग जुधिरहेका बखत एकाएक राजनीतिक सरगर्मी बढ्यो। यो बीचमा तराई मधेस केन्द्रित दुई राजनीतिक दलहरू एक भए, तत्कालीन समाजवादी पार्टी र राजपा। अनि सँगसँगै लगभग फुटको सम्मुखमा पुगेको सत्तारूढ दल नेकपा फुटको त्यो सम्भावित दुर्घटनाबाट तत्कालका लागि जोगियो। यी दुईवटा राजनीतिक घटना जो यहीँको परिस्थिति यहीँका राजनीतिक दलहरूका कारणले नै उब्जिए र त्यो एक ढङ्गले मिले, या यसमा बाह्य शक्तिहरूको पनि दबाव र चलखेल रह्यो। हामी आजको कार्यक्रममा विशेष गरी यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पेशल निरौला। स्वागत छ यहाँलाई। एकदम रोहितजी, अब हामीले यो समसामयिक विषयमा अहिलेको सन्दर्भमा हामी यो विषयमा प्रवेश गरेका छौँ। यो मौका दिनुभएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। जस्तो यो कोरोना भाइरसको महामारी चलिरहेका बखत देशमा दुईवटा दलहरू, विशेष गरी एउटा नेकपा जो फुटिहाल्यो है भनेको दल त्यो एक ढिक्का भए जस्तो देखियो, र तराई मधेस केन्द्रित राजपा र समाजवादी दल यिनीहरू चाहिँ मिल्नै सक्दैनन् है भनेर भनिन्थ्यो। मिलेर जनता समाजवादी दल त्यो गठन भयो। यो प्रकरणलाई कुन रूपमा लिइरहनु भएको छ यहाँले? म थोरै पृष्ठभूमि राखेर अहिलेको घटनामा आउन चाहन्छु। आज चीन र अमेरिकाको जुन टकराव छ, यो चाहिँ सोभियत सङ्घ र अमेरिकाको टकरावको बिचमा चाहिँ चीन र सोभियत सङ्घको पनि तपाईँको चाहिँ युद्धको स्थिति, यो 70को दशकमा युद्धको स्थिति भइसकेपछि त्यसमा चाहिँ रुस विरुद्ध चाहिँ चीनलाई प्रयोग गर्न चाहिँ चीन र अमेरिकाको सम्बन्ध चाहिँ हेनरी किसिन्जर लगायतको यो सन्दर्भ छ। त्यो भएको कारणले तपाईँको चाहिँ चीन र अमेरिकाको सम्बन्ध अगाडि बढेको छ, र आज चीन र अमेरिकाको सम्बन्धको चाहिँ लडाईँ भनेको काका भतिजको जस्तो लडाईँ हो हेर्नुहोस्। अब हिजो दुईटै काकाहरू झगडा गरे, रुस र अमेरिका अन्तर्राष्ट्रिय काकाहरू। अब त्यसमा चाहिँ अमेरिकाले चाहिँ रुसको विरुद्ध चीनलाई प्रयोग गर्ने सन्दर्भ चाहिँ अगाडि ल्याएर, र आज 90को दशकपछि रुस चाहिँ राजनीतिक अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रबाट एउटा क्षेत्रीय राजनीतिक शक्ति केन्द्रमा सीमित रहेको छ, र यही सन्दर्भमा चाहिँ आज चाहिँ चीन चाहिँ अमेरिकाको प्रतिस्पर्धी बनेको छ। र यो चाहिँ नेपाल मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको दुष्प्रभाव अथवा सकारात्मक नकारात्मक प्रभावहरू देखिआएका छन्। र नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि नेकपाभित्रको विभाजनको परिस्थिति र त्यो विभाजन र अथवा तपाईँको अध्यादेशले तपाईँको ल्याएको तपाईँको सङ्केत स्वरूप अथवा त्यसको लक्ष्य अथवा त्यसको उद्देश्यलाई थाहा पाएर तराईमा चाहिँ तपाईँको दुईटा दलहरू अथवा यो चाहिँ उपेन्द्र यादव लगायत महेन्द्र ठाकुर लगायतका दलहरूका बिच तपाईँको चाहिँ एकीकृत भएको छ। त्यसमा बाबुराम भट्टराईजी पनि हुनुहुन्छ। अब यसले के देखाउँदैछ भने नेकपाभित्रको आन्तरिकै सङ्घर्ष भए पनि त्यसले एमसिसीदेखि नै नेकपाभित्र चाहिँ ठुलो विवाद चाहिँ खडा गरेको थियो। हामीले त्यसलाई पृष्ठभूमिमा हामीले बुझेर मात्रै अहिलेको राजनीतिक विश्लेषण गर्नुपर्छ। र एमसिसी पक्षधर र एमसिसी विरोधीका रूपमा चाहिँ नेकपाभित्र
तपाईँको चाहिँ त्यो प्रकरण देखिएको थियो। यद्यपि काङ्ग्रेस लगायत अरू तराई मधेस पार्टीहरू अथवा दरबारियाहरू राप्रपा लगायत सम्पूर्ण चाहिँ एमसिसीको पक्षमा थियो भने स्वयं नेकपाभित्रै एमसिसीको र पक्ष विपक्ष थियो र प्रतिपक्षको भूमिका चाहिँ नेकपाभित्रै चाहिँ रहेको थियो। र आज यो अध्यादेश प्रकरणपछि र नेकपा फुटको सकारमा आएको स्थितिमा चाहिँ मैले के देखिरहेको छु भने तिनै काका भतिजाको चाहिँ लडाइँ चाहिँ अहिले यो सतहमा देखिएको छ। अहिले चाहिँ केन्द्रमा चाहिँ तपाईँको भतिजो शक्तिशाली हुँदै गएको र परिधिमा चाहिँ काकाहरू चाहिँ खेलिरहेको चाहिँ देखिन्छ हेर्नु। त्यसैले तराईतिरको तपाईँको चाहिँ पार्टी एकीकृत चाहिँ यिनीहरू आत्तिएर प्रधानमन्त्री तपाईँको खड्गप्रसाद ओलीको अध्यादेशबाट आत्तिएर उनीहरूको भूमिका चाहिँ अब कमजोर हुँदै गइरहेको चाहिँ ठानेर उनीहरूले तराई मधेसमा केन्द्रीकृत चाहिँ गरिरहेका छन्। अब यसमा अब के देखिँदैछ भने अहिले सायद पहिलोचोटि होला यिनीहरूकै अनुरोधमा तपाईँको अहिले मिडियामा आए जस्तो चीनकै चाहिँ आफै पहलमा चाहिँ यो अहिले चाहिँ दौडधुप सुरु भयो भन्छन्। मैले पाएको जानकारीमा चाहिँ यिनीहरूकै पहलमा विशेष गरी विद्या भण्डारीको पहलमा चाहिँ चिनिया दूतावास अथवा चिनिया राजदूत चाहिँ तपाईँको चाहिँ सक्रिय भएको चाहिँ सन्दर्भ चाहिँ मैले चाहिँ पाएको छु। त्यसैले अब यसमा के तपाईँको देखिँदैछ भने चिनियाहरूको अब अहिलेको सबैभन्दा ठुलो चासो चाहिँ एमसिसी नै हो, जसले अमेरिकन प्रभावलाई चाहिँ अगाडि बढाउँछ र उनीहरू चाहिँ सायद अब यो एकतापछि एमसिसी तपाईँको चाहिँ प्रकरण चाहिँ तपाईँको एउटा अलिकति यो केन्द्रबाट परिधितिर हुत्तिएको चाहिँ मैले चाहिँ उ गरिरहेको छु अनुमान गरिरहेको छु। अब के देखिँदैछ भने यिनीहरूलाई एकता गराउने सूत्रको रूपमा जुन नेपालको इतिहासमा नै पहिलो पटक चिनियाहरूको चाहिँ यस प्रकारको उपस्थिति चाहिँ नेपालको इतिहासमा नै पहिलो पटक भएको छ। यद्यपि तपाईँहरूलाई सुन्दा अनौठो लाग्ला, नेपालको इतिहासमा राणा शासनकालपछि नै 7 सालपछि नै विदेशीहरूका चोटा ढोका चाहर्ने र तपाईँको इभन तपाईँको नेपाली काङ्ग्रेसका 2 जना शक्तिशाली नेता बिपी कोइराला र मातृका प्रसाद कोइरालाको दाजुभाइको झगडा पनि दिल्लीसम्म पुगेर मिलाउने र राजा त्रिभुवनको तपाईँको चाहिँ पर्सनल सेक्रेटरीको रूपमा भारतीय दूतावासका मान्छे राख्ने र आज तपाईँको क्याबिनेटमा मुख्य सचिवले गर्ने काम चाहिँ भारतीय दूतले गर्ने र त्यसको माइनट पनि उनीहरूले लेख्ने, त्यो पनि अङ्ग्रेजीमा लेख्ने परम्परा थियो। हेर्नुहोस्, यो आज तपाईँको विदेशी दूतावास र शक्ति केन्द्र धाउने परम्परा चाहिँ 7 सालबाट नै सुरु भएको। त्यसैले अहिलेको यो पनि शक्ति केन्द्रकै ढोका चाहर्ने परम्पराको रूपमा चाहिँ तराई मधेसमा देखिएको पार्टी एकता र नेकपाभित्रको तपाईँको विवादको सुल्टिएको चाहिँ यस प्रसङ्गमा देखिएको छ। अब नेपालको राजनीति चिनियाहरूलाई इन्कार गरेर र भारतीय र पश्चिमाहरूलाई मात्रै स्वीकार गरेर अगाडि बढ्ने नेपालको राजनीति म देख्दिनँ। किनभने चीन भनेको अहिलेको यो कोरोनाको सङ्क्रमणमा पनि चीन चाहिँ युरोपतिर चाहिँ अत्यन्तै तपाईँको अमेरिकाभन्दा पनि चीनप्रति चाहिँ मानिसहरूको आशा जागेको छ। अहिले जस्तो नेकपाभित्र चुलिएको जुन विवाद थियो त्यो विवाद सुल्झाउन चीनको प्रत्यक्ष भूमिका नै रहेको हो? होइन, अब प्रत्यक्ष भूमिका भन्दा पनि के भने चिनियाहरूको चाहिँ तिमीहरूले चाहिँ अब झैझगडा गर्यौ भने अरूले चाहिँ खेल्छन्, त्यसैले तिमीहरूले मिलेर जानुपर्छ भन्ने सुझाव चाहिँ माधव कुमार नेपाल, त्यसपछि तपाईँको चाहिँ प्रचण्ड र खड्गप्रसाद ओली लगायतलाई चाहिँ दिएको चाहिँ पाइन्छ र यो सुझावलाई चाहिँ यिनीहरूले पनि इन्कार गर्न नसकेको चाहिँ स्थिति हो। अब जस्तो चीनको यो भूमिकालाई चाहिँ एक ढङ्गले भन्ने हो भनेदेखि जो एमसिसीको सन्दर्भ उठिरहेको बेला पछिल्लो समयमा अलिकति सेलाएको चाहिँ हो, तैपनि फेरि अब संसद आह्वान गरिसकेको अवस्थामा अब फेरि एमसिसीको त्यो विषयले तात्न थालिसक्यो बजार, होइन? यो चीनको भूमिका चाहिँ अमेरिकाका लागि एक खालको त्यो झापड हो कि होइन? अब के देखिँदैछ भन्दाखेरि चीनको भूमिका बढ्दाखेरि भारतको भूमिका पनि कमजोर हुँदै पनि जान सक्छ, एउटा यो सम्भावना छ। र त्यसले गर्दा के गर्छ भने हाम्रो राजनीति चाहिँ
अफगानिस्तानको परिदृश्यमा चाहिँ जान सक्छ हेर्नुहोस्। यो पनि एउटा खतरनाक कुरा हो हेर्नुहोस्। मैले अफगानिस्तानको कुरा किन उठाउन खोजेको भने रोहितजी, अफगानिस्तानलाई सायद तपाईँको 1964 देखि 66 को बिचमा कताको हो, मैले अहिले डेट भन्न सक्दिनँ, त्यही ताका तपाईँको त्यहाँको जाहिर शाहलाई हटाएर चाहिँ उसको ज्वाइँ अथवा भतिजो पनि हो, उसलाई प्रयोग गरेर के गरे भने राज संस्थालाई त्यहाँबाट चाहिँ तपाईँको विदाई गरियो। अब सुरुमा रसियनहरूले आफ्नो रणनीतिको प्रयोगस्थल अफगानिस्तान बनाउन चाहे, पछि तपाईँको त्यही रसाको विरुद्धमा चाहिँ अमेरिकनले तालिबान खडा गर्यो। त्यसैले नेपालमा पनि के देखिँदैछ भन्दाखेरि यो अफगानिस्तानको नियतिमा, हिजो अफगानिस्तानमा रुस र अमेरिका चाहिँ टक्रावको रूपमा थिए, आज चाहिँ अब तपाईँको चीन र अमेरिका टक्रावको रूपमा चाहिँ अगाडि आउने सम्भावना बढेर जान्छ अबको राजनीतिमा नेपालमा। अब त्यसले के गर्छ भने अब हाम्रा मान्छेहरूमा तपाईँको यो देशलाई सम्हाल्न सक्ने कोही पनि देखिँदैन। न तपाईँको राज संस्थाको एउटा लिगेसी बोकेका राजा ज्ञानेन्द्र, न दलहरू, न नागरिक समाज, कोही मान्छेले पनि यो समस्यालाई चिरेर यो समस्याबाट चाहिँ शक्ति केन्द्रहरूलाई चाहिँ आफ्नो पक्षमा पुर्याउन सक्ने तागत चाहिँ कोही पनि छैन। त्यो हामीले दिनानुदिन लुज गरिरहेको भनेको रुस र अमेरिकाको त्यो टकरावमा अफगानिस्तानको त्यो बेहाल भयो। हजुर होइन, यति बेला चीन र अमेरिकाको त्यो आपसी द्वन्द्व, आपसी टकरावको त्यसको भुमरीमा नेपाल पर्न सक्छ भन्ने तपाईँको ठम्मै? एकदम अफगानिस्तानको नियतिमा हामी जाने धेरै जस्तो त्यसका आधारहरू के छन्, ताकि तपाईँले एकदमै यो भयङ्कर डरलाग्दो एकदमै चिन्ताजनक कुरा गर्नुभयो ताकि अफगानिस्तानको नियति हुन सक्छ भनेर, त्यसका आधारहरू के छन्? आधारहरू के छन् भने रोहितजी, एक नम्बर त हाम्रो राज्य व्यवस्थाप्रति मान्छेहरूको चाहिँ तपाईँको चाहिँ विश्वास दिनानुदिन गुम्दैछ। चाहे अख्तियार भन्नु, चाहे अदालत भन्नु, चाहे सेना भन्नु, चाहे प्रहरी भन्नुहोस्, कुनै पनि मान्छे चाहिँ तपाईँको संस्थाप्रति चाहिँ राज्यका संस्थाहरूको चाहिँ उहरू चाहिँ गुमेको छ। र अहिलेको हाम्रो राजनीतिक परिस्थिति के छ भने हाम्रो नेतृत्व चाहिँ आन्तरिक रूपले प्रभुत्वशाली जस्तो देखिएको छ, तर बाह्य रूपमा चाहिँ अरूको प्रभुत्व स्वीकार गरेर यिनीहरू सत्तामा बसेका छन्। यो कुरा हामीले बुझ्नुपर्छ। र हाम्रो नेतृत्व चाहिँ तपाईँको अहिले के देखिँदैछ भन्दाखेरि कोही प्रति पनि तपाईँको जनताको चाहिँ विश्वास छैन। जस्तो तपाईँलाई नि भन्नुहोस्, खड्गौलीको ठाउँमा हटाएर माधव कुमार ल्याउनु अथवा प्रचण्ड ल्याउनुमा अथवा शेरबहादुर ल्याउनु, कुनै बहादुर र प्रसाद ल्याएर चाहिँ तपाईँको यो समस्या समाधान हुँदैन भन्ने जनतामा छाप परिसकेको छ। र जब यो गणतन्त्रकै नेतृत्वप्रति जनतामा चाहिँ अविश्वास छ भने यसले के ल्याउँछ भन्दाखेरि यही अविश्वास र अस्थिरताको बिचमा नै तपाईँको के हुन्छ भने बाह्य शक्तिले खेल्छ हेर्नुहोस्। अब अर्को कुरा के भने हिजो मात्रै तपाईँको हाम्रो अर्थमन्त्रीले उ गर्दाखेरि 7 खर्बको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ बाह्य ऋण छ हेर्नुहोस्, आन्तरिक र बाह्य ऋण चाहिँ छ हेर्नुहोस्। र हाम्रो अहिले के छ भन्दाखेरि हामीले गाई गोठ, भेडी गोठ, भैँसी गोठ समाप्त पारेर अरबहरूमा चाहिँ हामीले भेडा चलाउने, ऊँट चराउनका लागि हामीले पठाएका छौँ। युरोपका चिसो र अनकन्टार तपाईँको जङ्गलहरूमा हामीले चाहिँ भेडा बाख्रा हेर्न पठाएका छौँ। अर्थात् मैले उठाउन खोजेको कुरा के हो भने अर्थतन्त्र पनि भयावह स्थितिमा नेपालको पुगेको छ। हामीले आन्तरिक उत्पादन, कृषि र तपाईँको कृषिमा आधारित उद्योग धन्दाहरू सबै समाप्त पार्यौँ। र तपाईँको कुनै पनि राष्ट्रको अर्थतन्त्रको विकासमा कृषिकै आधुनिकीकरणको जगमा औद्योगिकरण हुन्छ, त्यसले सेवा र सुविधा वृद्धि गर्छ, अनि मात्रै त्यो राष्ट्र चाहिँ सक्षम हुन्छ। अर्थात् हाम्रो आर्थिक रूपले पनि हामी धराशायी अवस्थामा पुगेका छौँ, एउटा टाटपल्टिने स्थितिमा छौँ। राजनीतिक नेतृत्वप्रति पनि चरम अविश्वास छ र संस्थाहरू पनि तपाईँको दिनानुदिन कमजोर बन्दै गएका छन्। र हाम्रो परम्परागत मूल्य, मान्यता, धर्म, संस्कृति, रीतिरिवाज जति पनि छन् तिनीहरू पनि दिनानुदिन स्खलित भएका छन् र मानिसहरू चाहिँ निरुपाय रूपमा चाहिँ नेपालमा चाहिँ बस्न बाध्य र विवश छन्। यो अवस्थामा विदेशीले खेल्न सक्छ। अब यो अवस्थामा खेल्ने भनेकै हामी कमजोर भएको बेलामा र हामी चाहिँ एकदमै अस्थिर भएको बेलामा नै विदेशीले खेल्छन्। अब के हुन्छ भने बिना नेतृत्वको सबैभन्दा भयावह स्थिति, योभन्दा पनि चरम भयावह स्थिति म के देख्दैछु भन्दाखेरि बिना नेतृत्वको नेतृत्व तपाईँको आन्दोलन गराउने, अहिले विभिन्न नागरिक समाज र के नामधारीका विभिन्न तत्त्वहरू तपाईँले मिडियाहरूमा देख्नुहुन्छ। यस्तै तत्त्वहरूलाई उचाल्ने, यी तत्त्वको कुनै पनि एजेन्डा छैन।
यो राष्ट्रको अर्थतन्त्र कस्तो हुने, यो राष्ट्रको विदेश नीति कस्तो हुने, यो राष्ट्रको राजनीति कस्तो हुने, चीन र भारतको बिचमा रहेको राष्ट्रलाई कसरी सन्तुलित पारेर अगाडि बढाउने कुनै पनि एजेन्डा छैन। फोकट भ्रष्टाचार र तपाईँको अहिलेको सत्ताको विरोध गरेर चाहिँ एउटा नेतृत्वविहीन भिडहरूको जत्था तपाईँको सडकमा ल्याएर यो राज्य व्यवस्थामा चाहिँ विदेशी हस्तक्षेप भित्र्याउने चाहिँ यो सबैभन्दा चाहिँ ठुलो तपाईँको अवसरको रूपमा पश्चिमाले खेलिरहेका छन्। र नेपाल चाहिँ रणनीतिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण स्थल भएको हुनाले अब तपाईँको पश्चिमाहरूको यहाँ सेना नै ल्याउने हो। सेना अब जसरी अफगानिस्तानमा सेना भित्र्याइएको छ, यहाँ सेना नै भित्र्याउने हो र यहाँको सेनालाई पनि कमजोर पारेर यहाँको सेनाले पनि सम्हाल्न नसक्ने स्थितिमा चाहिँ बाह्य सेना आउँछ। त्यसैले अबको नेपालको स्थिति यदि राजनीतिक दल अथवा यो राज संस्थावादी अथवा यहाँको सेना प्रहरी जति पनि हाम्रो राज्य संयन्त्र छ त्यो संयन्त्रले आफूभित्र निषेध र प्रतिशोध तपाईँको नगरिकन राष्ट्रलाई मूल केन्द्र मानेर, राष्ट्रलाई नै मूल धुरी मानेर यो नेपाललाई कसरी चाहिँ समस्या समाधान गर्न सक्छौँ भन्ने राष्ट्रिय एजेन्डा र राष्ट्रिय बहस सहित सर्वदलीय बैठक नबोलाइकन नेपालको समस्या समाधान। म एकछिन त्यतातिर आउँछु, जस्तो निकास के त भन्ने विषयमा होइन। जस्तो यति बेला चाहिँ विशेष गरी नेकपामा चुलिएको त्यो विवाद जसरी अहिलेका लागि साम्य भएको देखिएको छ, यसमा म केन्द्रित हुन चाहेँ। यो नेकपाभित्रको विवाद चाहिँ अब तत्कालका लागि मात्रै साम्य भएको हो या यो केही दिनपछि फेरि बल्झिने त्यो सम्भावना? यो विवाद तपाईँको फेरि आउँछ, किनभने नेकपालाई जसले एकीकृत गरेको हो अथवा जसले नेकपालाई एक ठाउँमा आन्तरिक वा बाह्य कुनै पनि शक्तिले त्यसलाई तपाईँको एक ठाउँमा ल्याउने शक्तिको चाहिँ के देखिन्छ भन्दाखेरि पूर्व एमालेलाई सङ्गठित गराउने र पूर्व माओवादीलाई त्यहाँबाट निकाल्ने रणनीति नै छ। यसका लागि तपाईँ हामीले 5-6 महिना हामीले कुर्नै पर्छ। त्यो परिदृश्यमा नेपालको राजनीति अवश्य जानेछ र तपाईँको प्रचण्ड काङ्ग्रेस र मधेसवादी लगायत यो अहिले सङ्गठित भएको शक्तिलाई निकालेर उनीहरूले एमसिसी पास गराउने अथवा आफ्नो रणनीतिलाई अगाडि बढाउनका लागि, किनभने यसबाट अब उनीहरूले खेल्न नसक्ने कुरा त अहिलेको परिस्थितिले पनि देखाएको छ। एज इट इजमा उनीहरूले मैले रोकेँ। जस्तो यहाँहरूले भनिरहेको कुरो विशेष गरी नेकपालाई कतिपयले के भन्छन् भनेदेखि तत्कालीन एमाले र माओवादी त्यो एकीकरण गराउन त्यो एकताका लागि दबाब चाहिँ पश्चिमाले दिएको हो भनेर भन्छन् होइन? तपाईँको पनि ठम्याइ त्यही हो? अब बाह्य शक्ति नै हो र आन्तरिक शक्ति विशेष गरी त्यो भन्छन् होइन? यदि पश्चिमाले तत्कालीन एमाले र माओवादीलाई एकताका लागि दबाब दिएको हो भनेदेखि विशेष गरी अमेरिका भनौँ न, पश्चिममा जो अमेरिकन शक्तिले त्यो एक गराइदिएको पार्टीलाई जोगाउनका लागि त्यो एक नै भइरहोस् भन्नका लागि यति बेला त्यो चीनले किन भूमिका खेल्छ? अब तपाईँले भने एकदमै तपाईँले यो अत्यन्त समसामयिक कुरा उठाउनु भयो। मूल कुरा चीन सङ्घीयताको पक्षमा थिएन, यो कुरा हामीले पहिले पनि उठाएका छौँ। भारत पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर उनीहरूले पटक दबाब दिए। तर चीनको चाहिँ परिस्थिति के छ, के देखिँदैछ भन्दाखेरि यही शक्तिलाई तपाईँको प्रयोग गरेर, अब यो उसको शक्ति होइन, सर्टेन तपाईँको चिनिया राष्ट्रपतिलाई आउन भान्नेदेखि लिएर यावत कुराहरू चाहिँ त्यतिखेर तपाईँको सतहमा आएका थिए। तर चाइनिजहरूको के देखिन्छ भने यही शक्तिलाई प्रयोग गरेर आफ्नो शक्ति आर्जन गर्ने। हेर्नुहोस्, र अब किनभने अबको राजनीति चिनियाहरूलाई तपाईँको बाइपास गरेर चिनियाहरूलाई चाहिँ तपाईँको गरेर अबको राजनीति पर्दैन। नेपालको राजनीति चाहिँ चिनियाहरूको घेरामा परिसकिरहेछ। त्यसैले के हुन्छ भने हिजो कसले के प्रयोग गरौँ, हिजो उसको के भूमिका थियो भन्दा पनि आजको भूमिकाले पनि हिजोको शक्तिको भूमिकालाई चेक गर्छ र आफ्नो पक्षमा ल्याउन सक्छ। त्यसैले अहिलेको परिस्थितिमा के देखिँदैछ भन्दाखेरि अहिलेको सत्ताबाट भारतीयहरू पनि खुसी छैनन् एउटा पक्ष, र पश्चिमाहरू पनि खुसी छैन। किन उनीहरूले चाहिँ एकीकरण गरेको अथवा यी तीनटा एजेन्डा ल्याएको चाहिँ उनीहरूले अझ अस्थिरता होस् भनेर ल्याएको। किनभने 12 बुँदेपछि के हो भन्दाखेरि राष्ट्र संस्था धर्म यो चाहिँ सङ्घीयताको कुरा थिएन, यो अस्थिरताका लागि र उनीहरूले चलखेल गर्नका लागि ल्याएको। यो यसले नि तपाईँको स्थायित्व दिन्छ, यसले नि नेपालको विकास गरोस् भनेर उनीहरूले ल्याएको होइन। त्यसैले यसमा उनीहरू खेल्छन्। अब अहिलेको परिस्थिति के देखिँदैछ भने तपाईँको रोहितजी जनतामा चिनियाहरूको प्रभाव बढ्दो छ।
शक्ति केन्द्र र तपाईँको यहाँको मिडिया भन्नुहोस्, यहाँको बुद्धिजीवी भन्नुहोस्, यहाँको राजनीतिक नेतृत्व भन्नुहोस्, यहाँका प्रशासनका उच्च तहमा रहेका मानिसहरू, यी सम्पूर्ण मानिसहरू तपाईँलाई सुन्दा अनौठो लाग्ला। कुनै पनि मान्छे, इभन पत्रकार, आज तपाईँको हिजो हामीले अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस मनाइरहेका छौँ, तर एम्बेसीसँग नजोडिएको, बहुराष्ट्रिय कम्पनीसँग नजोडिएको पत्रकार भेट्नु भनेको ईश्वरको अवतार जस्तो भएको छ। चर्चित पत्रकार तपाईँको दसैँ ताका देख्नुहुन्छ, कुन कुन एमएससीबाट कस्ता रक्सीका बोतलहरू आउने, कस्तो के आउने मिडियामा छरपष्ट आउँछ। अब हाम्रो पत्रकारिता जगतले प्रेस स्वतन्त्रता, अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस मनाइरहेको सन्दर्भमा आफै पत्रकार चाहिँ के छ भने विदेशीहरूको गुलामीमा दौडिएको। मैले यो दृष्टान्त किन दिएँ? यो यस्तै दृष्टान्त राजनीतिमा छ, यस्तै दृष्टान्त तपाईँले भने जस्तो कतिपय त्यो होला होइन। अब जस्तो मेरो यहाँसँग मेरो अझ जिज्ञासा चाहिँ यति बेला जस्तो अघि तपाईँले भने जस्तै यो सङ्घीयता चिनले मन नपराएको हो होइन, र अहिलेको यो व्यवस्था पनि चिनले मन पराएको छैन भनेर तपाईँले नै मसँग कतिपय अन्तर्वार्तामा भन्नुभएको छ, ताकि उता यहाँको त्यो पुरानो शक्तिलाई नै रुचाउँथ्यो भनेर भन्नुभएको छ। यदि त्यस्तो हो भने यो नेकपालाई चिनले किन सङ्गठित देख्न चाहिरह्यो भनेर अब के देखिँदैछ भन्दाखेरि यसैलाई राखेर, अब तपाईँलाई क्लियरली यो कुरा म राखिदिन चाहन्छु, यसैलाई राख्ने, यसैलाई सपोर्ट गर्ने, तर यसैलाई बदनाम गर्ने कुरा बुझ्नु सिक्यो भनेको नेकपालाई नै केही समयपछि बदनाम गर्ने उद्देश्य नै हो चिन। चिन भारत दुइटैको देखिन्छ, यसो भारत पनि छैन। यसैलाई सपोर्ट गर्ने बाहिरबाट, किनभने तर यसैले किनभने कुनै काम त गर्न सक्दैन, उनीहरूको सहयोग बेगर। र पश्चिमाले त विकास निर्माणमा सहयोग नि गर्दैन, उसैले आगो लाउने अथवा जातीयता, धर्म, संस्कृति यस्तोलाई आगो लाउने मात्रै गर्ने हो। उनीहरूले सहयोग नगरी यिनीहरूको पपुल्यारिटी तपाईँको समाप्त हुन्छ। जस्तो ओलीकै पपुल्यारिटी हेर्नु हो भने सत्ता सम्हाल्दा जति थियो आज त धराशायी भइसक्यो। आज तपाईँको प्रचण्ड, तपाईँको माधव नेपालहरू नि वैकल्पिक शक्तिको रूपमा देखिएका छैनन्। काङ्ग्रेस त तपाईँको काँचा तपाईँको चियानमाथि उभिए जस्तो छ। अब अहिले कमल थापाको नाम लिनु भने कुनै बेला कमल थापा पनि अत्यन्त पपुलर 25 सिट ल्याएर तपाईँको चाहिँ यो चाहिँ उसमै ल्याए पनि, यो समावेशीकै उसमा सन्दर्भ ल्याए पनि त्यो चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ के भने अहिले चाहिँ यो देखिँदैन हेर्नु, यो त सबै बदनाम हुन्छ। केही समय यिनीहरू सत्तामा हुन्छन् र केही समयपछि तपाईँको बल्ल यहाँ परिवर्तनको चाहिँ सङ्केतहरू आउँछ। भनेको सिधा भन्दाखेरि नेकपालाई थप बदनाम बनाउने उद्देश्यका साथ चिनले खेलेको हो। चिन मात्रै होइन, तपाईँको यसमा भारत पनि छ। अहिले पछिल्लो चाहिँ भारत पनि छ। पछिल्लो नेकपाको यो आन्तरिक समीकरणमा, आन्तरिक राजनीतिमा के हुन्छ भने जस्तो भारतले, चिन र भारत मिलेको हामीले केमा लक काट्नुपर्छ भने जस्तो चिनले कुनै भूमिका खेल्यो भने, भारतले खेल्यो भने त्यहाँ लडाइँ हुन्छ। यदि कुनै भूमिका भारतले खेल्यो र चिन मौन बस्नु भने मौनम सम्मति लक्षण हुन्छ। अहिले चिनिया दूतावासको जुन सक्रियता बढ्यो त्यसमा भारतीय दूतावासको सक्रियता बढेन। यसबाट तपाईँले ल काट्न सक्नुहुन्छ। र तपाईँको किनभने भारतीयहरू धेरै बदनाम छन् यहाँ, उनीहरूले अलिकति गरेपछि चाहिँ यहाँको कथित राष्ट्रवाद जागृत भएर आउँछ। त्यसैले उनीहरूले अब कति मामलामा चिनियाहरूलाई नै अगाडि बढाउँछन्। र अबको एक वर्षपछि मात्रै तपाईँको परिवर्तनको चाहिँ सुरु हुन्छ। अबको एक वर्षपछि यस्तै तपाईँको किचलो, यस्तै तपाईँको चाहिँ अस्थिरतामा नेपालको राजनीति जान्छ। र यो व्यवस्थाले दीर्घ जीवन प्राप्त गर्नु भनेको आज तपाईँलाई सुन्दा अनौठो हामीले के प्राप्त गर्यौँ रोहितजी? यो व्यवस्था ल्याएपछि हाम्रो कृषि अर्थतन्त्र हेर्नुहोस्, हाम्रो उद्योग धन्दा हेर्नुहोस्, हाम्रो धर्म संस्कृति हेर्नुहोस्, हाम्रो परम्परा हेर्नुहोस्। यो व्यवस्थाले त हामीले गुमाउने बाहेक प्राप्ति त कुनै पनि गरेका छैन अहिलेको। हजुर, मैले रोकेँ त्यो सन्दर्भमा के प्राप्ति भयो र के भन्ने विषयमा अर्को कुनै कार्यक्रममा विस्तृतमा चर्चा गरौँला। जस्तो बाह्य शक्तिहरूले, चीन होस्, भारत होस्, अमेरिका होस्, जोसुकै शक्ति होस्, ती शक्तिले नेपालका दलहरूलाई दबाब दिन्छन्, उनीहरूलाई मिलाउन पनि तिनीहरू नै सक्रिय हुन्छन्, फुटाउन पनि उनीहरू नै सक्रिय हुन्छन् भनेर जो भनिन्छ नि, कस्तो खालको दबाब दिन्छन्? सिधा के भन्छन्? अब तपाईँको के देखिन्छ? सिधा के चाहिँ भन्छन् होला उनीहरूले? तपाईँको जस्तो एउटा त तपाईँको के देखिन्छ भने
यिनीहरूलाई चुनाव खर्चदेखि लिएर पार्टी सञ्चालनदेखि लिएर एनजिओ आइएनजिओ अथवा दूतावास अथवा चर्च यस्तोबाट यिनीहरूलाई फन्डिङ हुन्छ र उनीहरूलाई सत्ता दिएको हुन्छ, उनीहरूलाई भ्रष्टाचार गर्ने छुट दिएको हुन्छ। र आज सहयोग र तपाईँको वैदेशिक ऋणले के देखाउँछ भने ड्राइभर यिनीहरू त्यो बसको चाहिँ खलासी जस्ता मात्रै देखिएका। अब ड्राइभरले जता लान्छ खलासीले त्यतिलाई गणतन्त्र बोक भन्नु गणतन्त्र बोक हो, सङ्घीयता बोक भन्नु सङ्घीयता बोक हो, हिन्दू धर्म फाल भन्नु हिन्दू धर्म बोक हो अथवा धर्मनिरपेक्षता बोक हो। यिनीहरू चाहिँ खलासीको रूपमा मात्रै देखिएका र उनीहरूले के गर्छन् भने तपाईँको पश्चिमा शक्तिले के गर्छ भने उसले आफ्नो एजेन्डा सहयोगको नाउँमा एजेन्डा भित्र्याउँछ, आफ्नो बजार बढाउँछ, धर्मको व्यापार गर्छ र तपाईँको उसले के गर्छ भने आफ्नो स्वार्थको चाहिँ केन्द्र बनाउँछ। त्यसैले उनीहरू यी दलहरूलाई चाहिँ तपाईँको चाहिँ यो रूपमा प्रयोग गर्छन्। अब हामीले ती शक्ति केन्द्रलाई हेर्ने दृष्टिकोण चाहिँ आफ्नो हुनुपर्छ। जस्तो कुनै पनि चिजलाई हेर्ने दृष्टिकोण सापेक्ष र निरपेक्ष रूपले भन्दा पनि एउटा निष्पक्ष भएर त्यसलाई हेर्नुपर्छ। जस्तो अमेरिकाले हामीलाई कसरी हेर्छ, भारतले हामीलाई कसरी हेर्छ, चीनले हामीलाई कसरी हेर्छ, त्यो अनुसार हामीले चाहिँ उनीहरूप्रति दृष्टिकोण बनाउनुपर्छ। तर अहिलेसम्म के देखियो भने त्यही शक्ति केन्द्रको गोटी बनेर हाम्रा राजनीतिक दलहरू चाहिँ आए। गोटी बन्नुको कारण भनेको चाहिँ दल सुन्नु न, जस्तो दल सञ्चालनका लागि या अरू कुनै प्रयोजनका लागि उनीहरूले फन्डिङ गर्छन्, त्यो भएर नुनको सोझो गरेर उनीहरू गर्न बाध्य हुन्छन्। सोझै हो, त्यही नै हो एकदमै नुनको सोझै हो। यिनीहरूले आफ्नो राष्ट्रको नुनको सोझो गर्नु भन्दा विदेशी शक्ति केन्द्रको नुनको सोझो गरेको कारणले आजको यो स्थिति आएको हो। जस्तो चीन या भारत भनौँ न, अहिले पछिल्लो नेकपाभित्रको त्यो विवाद मिलाउनका लागि भनेर तपाईँले भारत पनि हो भनेर भन्नुभएको छ। अस्तो चीन या भारतले चाहिँ यति बेला चाहिँ के गर्यो होला नेकपाभित्र ताकि त्यो फुटको सङ्घारमा पुगिसकेको पार्टी एकाएक मिलेको देखियो भन्नुहोस् त। यदि तपाईँको नेकपा फुटेको भए नेकपाको फुटेको शक्ति र काङ्ग्रेस लगायत तराईको चाहिँ शक्ति के हुन्छ भने एउटा ध्रुवमा उभिन्छ। त्यसले के गर्छ भने पश्चिमा शक्तिलाई चाहिँ तपाईँको चाहिँ कमजोर बलियो बनाउँछ। अब यसको एकीकरणले के गर्छ भने पश्चिमा शक्तिलाई चाहिँ तपाईँको जसरी एमसिसी त पासै होला जस्तो थियो नि त। म अझै रोकेँ जस्तो कुन ढङ्गको दबाब आयो होला ताकि यो भयो भने यस्तो हुन्छ, त्यो भएर तिमीहरू यसो नगर है मिल भनेर त्यो एक खालको दबाब या प्रलोभन या हुन्छ नि, त्यो कुन ढङ्गबाट आयो होला, कुन कोणबाट चाहिँ आयो होला, के चाहिँ भनियो होला ताकि त्यो लगभग अब दुई चिरा नै भयो भन्ने अवस्थामा पुगिसकेको थियो कि त्यो संसदीय जो दलभित्र हेर्ने हो भने पनि नेकपाका सांसदहरू हस्ताक्षर गर्ने त्यो अभियानमा जुटिसकेका थिए ताकि चीन या भारत या अरू कुनै शक्ति प्रत्यक्ष देखिएको त चीनले नै त्यो एक खालको राजदूतको त्यो दौडधुप देखियो, के चाहिँ भनिनु होला चिनिया राजदूतले ताकि नेकपाका नेताहरू एकाएक सतर्क भए भन्नुहोस् त। अब तपाईँको यो के देखिन्छ भने जस्तो तपाईँले अहिले खड्ग ओलीको सत्ता सङ्कटमा थियो र तपाईँको खड्ग ओलीलाई सत्ताको निरन्तरता र प्रचण्ड जस्तो एमसिसीको प्रकरणमा अलिकति विरोधको जस्तै उनीहरूका मान्छेहरू प्रचण्डका मान्छेहरू चाहिँ पूर्व माओवादी भनौँ तिनीहरू विरोधको पक्षमा थिए र यदि खड्ग ओलीलाई हटायो भने तिमीहरूको चाहिँ एमसिसी चाहिँ प्रकरणले चाहिँ फेरि बल्झिन्छ, त्यो भएको हुनाले तिमीहरूले अहिले संयमित हुनुपर्छ भने तपाईँ यो परिघटनापछि नि के गरे भने उनीहरूले नेकपाले कार्यदलले जुन गठन गरेको एमसिसीको जुन अध्ययन आएको त्यो रिपोर्ट पनि बाहिर आयो यही बेला। अब तपाईँलाई अनौठो लाग्ला अहिलेको चाहिँ विदेश मन्त्रीले चाहिँ परराष्ट्र मन्त्रीले चाहिँ यसमा चाहिँ नोट अफ डिसेन्ट लेख्नु। अब यसले के गर्छ भने यिनीहरूले पैसा त खाएकै हुन्, खाए पनि हामीले गऱ्यौँ हामीले सक्यौँ न भनेर एउटा शक्तिले त्यहाँ आफ्नो तपाईँको उपस्थिति देखायो र यही बेलापछि यो एमसिसीका कार्यदलको रिपोर्ट आउनु र यही बेलामा चाहिँ तपाईँको चाहिँ यी अरू कुराहरू बाहिर आउनेले पनि यो कुरा देखाउँछ र अबको तपाईँको के देखिन्छ भन्दाखेरि यिनीहरूले चीन र भारतको तपाईँको यिनीहरूलाई चाहिँ सत्ताको चाहिँ सुरक्षित तपाईँको आश्वासन
र तपाईँको सत्ताका लागि वेटिङ गरेको शक्तिलाई पनि आगामी सत्ताको चाहिँ सुरक्षाको आगमनका लागि चाहिँ आश्वस्त पारेको चाहिँ हुनसक्छ। त्यसैले एकाएक प्रचण्ड चाहिँ माधव कुमार नेपालको टिम छोडेर तपाईँको यता आउनु र तपाईँको त्यस्तै तपाईँको यो चाहिँ वामदेव गौचर चाहिँ यिनीहरूको टिम छोडेर खड्ग ओलीकामा आउनु गर्दाखेरि यी दुईटै सत्ताहरूलाई चाहिँ वेटिङ सत्ताको रूपमा चाहिँ उनीहरूले चाहिँ अगाडि बढाएको देखिन्छ। त्यस्तै प्रचण्डले त तपाईँको प्रधानमन्त्रीको रूपमा माधव नेपाललाई प्रस्तावित गरेको थियो होइन। खड्ग ओलीले के गरे भने तपाईँको यो चाहिँ वामदेवलाई प्रस्तावित गरे र त्यो शक्तिले के गरेको हुनसक्छ भने अबको प्रधानमन्त्री प्रचण्ड होस् भनेर प्रचण्डलाई प्रस्तावित गरेको हुन्छ, जुन कुरा प्रचण्ड चाहिँ एकाएक खड्ग ओलीकामा मिलेको कुराले चाहिँ देखिन्छ। र यसरी तपाईँको यो प्रकरणमा चाहिँ र यसले के देखिँदैछ भने जस्तो तपाईँको भारत को पछिल्लो यो अहिले तपाईँको कोरोना सङ्क्रमण पछिका परिदृश्यहरूमा पनि र हरेकले चाहिँ के देखिन्छ भने अमेरिका, चीन, भारत जोसुकै होस् तपाईँको चाहिँ उनीहरूले चाहिँ आफ्नो राष्ट्रलाई पहिलो भनेका छन्। तर हाम्रा नेताहरूले कहिले पनि राष्ट्रलाई पहिलो भने यो शक्तिहरूको इसारामा काम गरेको हुनाले पनि यसरी बाह्य शक्तिले खुलुमखुला खेल्न खोजेको पाएको हो। र यो बाह्य शक्तिले खेल्ने भूमिका पनि हाम्रो नेतृत्वले नै दिएको कारणले पाएको। पञ्चायतकालमा यो रूपले अघि यहाँले भनिरहनु भएको थियो कि यो पछिल्लो समयमा सक्रिय भएको अन्तर्राष्ट्रिय शक्ति सत्तारूढ दल नेकपालाई थप बदनाम बनाउन चाहन्छ भनेर भन्नुभएको थियो है। त्यसरी बदनाम बनाउँदा त्यो शक्तिलाई हुने फाइदा चाहिँ के हो? त्यो शक्तिलाई फाइदा हुने के भन्दा अहिलेका एजेन्डा जति पनि छन्, चीन र भारत भनौँ यसमा, यी एजेन्डाहरू चाहिँ के हुन्छन् भने यी शक्तिसँगै यी एजेन्डाहरू पनि के हुन्छन्, यो चाहिँ उतिर फ्याँकिन्छन्, रस्यानतिर फ्याँकिन्छन्। अनि बल्ल उनीहरूले चाहेको अथवा राज संस्था भन्नुहोस्, हिन्दू धर्म भन्नुहोस् अथवा नेपालको स्थायित्वमा चाहिँ उनीहरू बल्ल प्रवेश हुन पाउँछन्। अहिले नै उनीहरूको प्रवेश भयो भने पश्चिमा शक्ति सङ्गठित छ, उनीहरू असङ्गठित छन्। त्यसैले त्यो परिस्थिति वेटिङको लागि नै उनीहरूले यो काम गरिरहेका छन्। अब अर्को मैले कार्यक्रमको सुरुमा पनि उठाएको थिएँ, जस्तो तराई मधेस केन्द्रित राजपा र समाजवादी दल एक भए यो लकडाउनको बिचमा नै यो चाहिँ यहीँको आन्तरिक त्यो शक्ति, आन्तरिक त्यो खालको एक खालको त्यो माहौल नै त्यस्तै तयार भयो र त्यो खालको दबावका कारणले हो, या त्यो प्रकरणमा पनि अन्तर्राष्ट्रिय शक्तिको हात होइन? यो उनीहरू के कसरी एक भयो भने अध्यादेशपछि एक भयो। यद्यपि अध्यादेश तपाईँको आन्तरिक रूपले नै अर्कै कोर्समा जानका लागि ल्याइएको पनि हुनसक्थ्यो। यो हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, किनभने आखिर यो त मिल्ने रहेछ, यति गरेको भए त पहिले नि गरेको भए त यो त अध्यादेश नल्याए पनि हुने रहेछ। यो नेकपाभित्रको एकताका लागि मात्रै अध्यादेश त रहेनछ, त्यो अर्कै तपाईँको इच्छा अथवा अर्कै कोर्सतिर जानका लागि अध्यादेश ल्याएको हुनुपर्छ होइन। तर के भइदियो भने त्यो अध्यादेशलाई को विरुद्ध चाहिँ त्यही पश्चिमा शक्ति चाहिँ बढी सक्रिय भयो र यहाँका मिडिया, नागरिक समाजदेखि लिएर जो तपाईँको पश्चिमा शक्तिसँग निकट उहरू पत्रकारहरू छन् यसैमा नै खनिए। हेर्नुहोस्, यो पनि एउटा प्रकरण हो। र त्यो शक्तिले आत्तिएर के गर्यो भने हतार हतार तराई तपाईँको चाहिँ अथवा पश्चिमा अमेरिका भन्नुहोस्, त्यही शक्तिले तराईको एकतालाई चाहिँ विशेष गरी जोड दियो। किनभने त्यो शक्तिको चाहना नै के हो भन्दाखेरि तराई मधेस तपाईँको यो साझा विवेकशील लगायत सम्पूर्णलाई एउटा तपाईँको टोकरीमा राख्ने, काङ्ग्रेसलाई एउटा टोकरीमा राख्ने र नेकपाभित्रलाई विखण्डन गराएर यी तपाईँको गरेर यो शक्तिलाई आफ्नो पक्षमा राख्न चाहन्छ। त्यही कुरा थाहा पाएर नै यी दुईटा छिमेकीहरूले चाहिँ अहिलेको रूपमा चाहिँ यो उनीहरूको रणनीतिलाई चाहिँ असफल पारेको पाइन्छ। अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अन्तर्राष्ट्रिय शक्तिले चलखेल गरिरहँदा, विशेष गरी चीन र अमेरिकाको यो चलखेल भइरहँदा नेपाल अफगानिस्तानको हालतमा पनि पुग्न सक्छ भनेर भन्नुभयो। एउटा त भयङ्कर डरलाग्दो अवस्था भयो होइन, ताकि आशा गर्न सकिने त्यो र राम्रो ढङ्गबाट हेर्दाखेरि, ताकि त्यो होइन यो ढङ्गले पनि अब यो यस्तो भयो भनेदेखि चाहिँ देश त्यो अवस्थामा होइन है, राम्रो अवस्थामा पुग्छ भन्ने खालका केही छन्, ताकि अब यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने। यो चाहिँ के गर्नुपर्छ भने चाहे तपाईँको हिजोको दरबार होस्, चाहे अहिलेको दलीय पद्धति होस्,
यिनीहरू दुवैले चाहिँ आफ्ना कमी कमजोरी पहिलो रूपमा स्वीकार गर्ने परम्परागत हाम्रा के कमी कमजोरी हुन्, ती कमी कमजोरीलाई हामीले कसरी तपाईँको सुध्रिन सक्छौँ र आन्तरिक रूपले हामी कसरी एक ठाउँमा भएर यो निषेध र प्रतिशोधको तपाईँको चक्र पनि बाह्य शक्तिको हो, यसबाट हामीले मुक्त हुनुपर्छ भनेर चाहिँ नेपालीहरूमा, किनभने नेपालीहरूमा सहअस्तित्व सहकार्यको संस्कृति सहिष्णुताको संस्कृति अत्यन्त तपाईँको राम्रो छ। हिजो त्यत्रो 17,000 माओवादी तपाईँको कारणले नेपालमा यत्रा जीवधनको विनाश हुँदा, त्यत्रो धनजनको विनाश हुँदा पनि त्यसलाई सहजै तपाईँको नेपाली समाजले चाहिँ क्षमा दिएको छ। त्यसैले साँच्चीकै आफ्नै सुझबुझका आधारले यी सम्पूर्ण शक्तिहरू एक ठाउँमा आएर नेपालको समस्याको साँच्चीकै हामी निकास गर्छौँ र यो निकासले नै तपाईँको नेपालको भविष्यको निर्धारण हुन्छ भन्ने खालको चाहिँ सहमतिमा आउन सक्यो भने फेरि नेपाल नयाँ ढङ्गले जानेछ र हामीले विशेष गरी कुनै पनि शक्ति केन्द्रको गोटी नबनिकन यी शक्ति केन्द्रहरूलाई हाम्रो तपाईँको आवश्यकता, हाम्रो इच्छा र हाम्रो उद्देश्यमा उनीहरूलाई हामीले स्थान दिने थालनी गऱ्यौँ भने नेपाल फेरि संसारको एउटा प्राचीनतम राष्ट्र मात्र नभएर संसारको एउटा उदयमान शक्तिको रूपमा पनि आउन सक्छ, किनभने त्यो अत्यन्त हाम्रो लागि अवसरको रूपमा पनि छ। हुन्छ, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद, जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि। ल, एकदम यो तपाईँले मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनीतिक विश्लेषक पेशल निरौलासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेलाई यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।